सुन्दा अचम्मै लाग्न सक्छ। पोखरा महानगरपालिकाको कास्कीकोट सराङकोटमा बाँदरले निकै दुःख दिएको छ। स्थानीय बाँदरले उठीवास लगाउलान् कि भन्ने चिन्तामा छन्। स्थानीय पूर्णप्रसाद तेमिलसेनाले बाँदरले सताएर मकै काँचै भाँचेको बताउनु भयो। वर्षभरि मेहनत गर्यो, एकैछिन बारीमा पस्यो भने केही बाँकी राख्दैन। तेमिलसेनाले भन्नुभयो, मकै काँचै भाँचियो। आजकल त घरभित्रै पस्न थालेका छन्। घरमा तारको जालीले बार लगाएको छ। पूर्णप्रसाद जस्तै सराङकोट र कास्कीकोटका स्थानीय बाँदर आतंकले पीडित छन्। बाँदरले मानिसलाई नै टेर्न छोडिसकेको छ। धपाउन खोज्दा केहीलाई आक्रमण गर्न पनि थालेका छन् बाँदरले। बाँदर कुर्नुपर्ने भएपछि घरमा बुढाबुढीको भेटघाट नभएको थुप्रै भइसकेको छ। हुन त नेपालका विभिन्न ठाउँमा बाँदर आतंकका समाचारहरू हामीले सुन्दै आएका छौँ। बाँदर आतंक रोक्न स्थानीय सरकारहरूले बजेट नै विनियोजन पनि गरेका छन्। निकै रकम खर्च पनि भएको छ। बाँदर आतंक रोक्न सर्वोच्च अदालतमा मुद्दा पनि परेको छ। हो दर्शक महानुभाव, पोखरा महानगरपालिका वडा नम्बर 18 र 24 विभिन्न क्षेत्रमा बाँदरले दिएको दुःख र स्थानीय सरकारका प्रतिनिधिले बाँदर आतंक रोक्न गरेका पहलको विषयमा आजको कार्यक्रम तयार पारेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि यो भिडियो सक्दो सेयर गर्नुहोला, लाइक कमेन्ट र सेयर गर्नुहोला। सब्सक्राइब नगर्नुभएका मित्रहरूले सब्सक्राइब गर्नुहोला। मैले बुढीको मुख देखेको छैन, अति मकै लाइयो नि फाँचै देखुन्छ, त्यतिखेरै देखुन्छ। ऊ बारीमै हो, भात लगाइदिने हो, ओर्नी हो। भनेपछि वैशादेखि बुढाबुढीको देखभेट छैन छैन छैन। यी लाखुलै सताएर तपाईँको केही केही गर्नु छैन। खानाभित्र आँटीमा गएर कोठामा गएर गएपछि अनि बस्ने उपाय नभएर यो फलामको जाली लाग्यो। यो घर जाली लाग्यो, त्यो पुरै जाली लाएको त्यही बाँदरले गर्दा। त्यही बाँदरले गर्दा ए आमा, अब काँक्रो घिरिम्रो बोडी सबै हुन्छ। लाखु ल्याएर अहिले सबै बनाउनु छोडियो। अब यही मकै पनि लगाउँथ्यौँ, आगो नेस्नु सबै बाजो छोड्ने भनेर ढुक्क भएर बसेको छौँ। अब सकिँदैन, अब हामीले लाखु हान्न सकिन्न। त्यो त बाँदर हान्न नसकेको कारणले अब अन्त खेती नै नहर्ने। त्यही एउटा बुढीलाई नै नखाउले नखटको परेर यस्तो भना, त्यहाँ लाउनु छेलाई नै मते भन्नेलाई त्यस्तै भना। देबुलाई भन्ने लखट देबुलाई अनि पुथुरा र हजुरलाई अनि मतेलाई तिनजनालाई को परे। बाँदरले त किन सताउनु यता भटेर याममा मान्छे चेतो टोकेर यहाँपट्टि बाँदर ल्याए, यहाँ साप्रा टोकेर दबाई खाए। बाँदरले केही राखेको छैन। पूर्णप्रसाद तिमीसँग के गर्नुहुन्छ नि यो व्यवसाय चाहिँ? यहाँ चाहिँ व्यवसाय खेती किसान। अनि बाँदरको समस्या कस्तो छ? बाँदरको समस्या जति बित्तिकै बिहान उठेबाट बेलुकासम्म बाँदरसँग हिँडेको हिँड्ने गर्छ। त्यो पनि जान्न बाँदर मान्छे पिट्न आउँछ। अनि खेतीबालीहरू थन्काउनु पाउनु भएको छ? मकै थन्काउनु भयो? मकै त काँचै काँचै थन्काइ किन? त्यही बाँदरले गर्दा खाइदिन्छ भनेर। अनि टमाटर खेती गर्नुभयो रहेछ? टमाटरहरू टमाटरहरू यसमा बाँदर पस्यो भने एकदम सत्यनाश पार्छ। एक घन्टामा एक घन्टा लाग्दैन। मकै थन्काउनु भयो त? मकै अलिअलि थन्काइयो। बाँदरले खाएन? खायो अन्त रह्यो पैका थन्काइयो। अनि तपाईँ के भन्नुहुन्छ? तपाईँ यो बाँदरै पाल्नु बसे जस्तो भयो। अब अहिले त वडा अध्यक्षहरू हुनुहुन्छ, स्थानीय तह छ, के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँ? अब जाँदाखेरि बाँदर मार्न पाइन्न भन्छन्, खेदाउन सकिन्न। घर राखेको खानेकुरा खाइदिएको खाइदिएन? घर नै खुला राख्नु नि, भित्रै पसेर खाइदिन्छ, भित्रै पसेर खाइदिन्छ। घर छोडेर हिँड्न पाउनु भयो? छोडेर हिँड्नै पाइन्न। यो चाहिँ कहिलेदेखि हो बुवा यस्तो बाँदर एकदम बढी यसरी आउनु थालेको कामतिर? यो भयो 4-5 वर्षै भयो। पहिला त अलि मान्छेदेखि डराउँथ्यो है बाँदर? पहिला त डराउँथ्यो, आजकल? आजकल डराउनु, एउटै देख्यो भने त पिट्न पछा नै आउँछ। पिट्नै आउँछ बाँदर? पिट्नै आउँछ। तपाईँलाई त पिठाइ नहाल्छ? पिठाएको त छैन। आमाहरूलाई घर र परिवारहरूलाई दकुर्नु पऱ्यो। हातमा लाठी हाँसी नहुने हो भने त झम्टा नै आउँछ। तपाईँको भेगमा मात्रै छ कि बुवा वरिपरि के बुझ्नु भयो? पुरै छ यतापट्टि, यहाँबाट नाउरासम्म नै पुरै छ। एकचोटि त चुनाव ताका त कास्कीकोटबाट जसले बाँदर धवाइदिन्छ त्यसैलाई जिताउने भन्दै थियो। त्यो त भन्थ्यो अरे जिते त्यस्तै त्यस्तो अवस्था भइसकेको
जित्ते बाँदर बाँदर खेदाउन सकेनन्। के छ त उपाय यिनलाई कसरी स्याहार्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ नआउनी बनाउन सकिएला वा के सोध्नु भएको? यिनलाई चाहिँ वार्डले वार्डले सरकारले पालेर राख्नु पऱ्यो, नभए अब मार्न त पाइन्न। पाल्न नि अब कतिलाई कहाँ लगेर कसरी पाल्ने अलिक घारै है। यो समारोहरू चिडियाखाना भनेर चिडियाखानामा नियन्त्रण गर्नु पऱ्यो, त्यही उपाय छ एउटा। ए कोही आएर केही भने छैन अब यसो गरौँलाई यसो गरौँ अब कोही आएको छैन तपाईँहरू आउनु अरू कोही आएको छैन। अनि कृषि समूहहरू तपाईँहरूको छैन? कृषि समूहहरू स्थानीयले अब यसो गर्नु पऱ्यो अझ बढी नै भयो। कृषि समूह त हामी कृषिकै हौँ। अब कृषि मन्त्री हुनुहुन्छ यहीँ, कृषि मन्त्रालय छ यहीँ, यसो 15-20 मिनट हिँडेरै गयो नि पुगिन्छ। त्यो त अब भोटको टाइममा हामी गर्छौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ सहायता गर्छौँ भन्छौँ, भोटमा जितेपछि यहीँ फर्काउँ। अहिले समस्या भानरकै छ। ल यदि कृषि मन्त्रीले अनि महानगरपालिकाको चाहिँ प्रमुखले होइन जसलाई तपाईँहरूले चाहिँ भोट दिएर चाहिँ जिताउनु भयो नि, उहाँहरूले यहाँ यो अहिले भिडियो हेरिरहनु भएको भने हेर्नुभयो भने के भन्नुहुन्छ उहाँहरूलाई? ल भन्नुहोस् त बुवा, अहिले बाँदरको समस्या समाधान गरिदिनुहोस् भन्ने अरू त केही उपाय छैन। बाँदरभित्र आँटीमा गएर कोठामा गएर गएपछि अनि अब बस्ने उपाय नभएर यो फलामको जाली लाग्यो, यो घर जाली लाग्यो, त्यो पुरै जाली लाग्यो त्यही बाँदरले गर्दा। त्यही बाँदरले गर्दा ए आमा कति खर्च गर्नुभयो त्यो जाली लाउँदा बुवा? यसमा अब भूकम्पले नै भर्खर थियो अलिअलि बनाउँदा गर्दा 15 ए। अनि यो जाली मात्रै राख्दा के यता छुट्टै हिसाब भएन? जे होस् बाँदर छेक्नलाई जाली लगाइयो भित्र बसे तै पनि दुकुर्दै आमा चाहिँ भित्र होला नि जाने, बाँदरले टेरेन नि भित्र बाँदर भयो बेला हामी भित्र जाने हुन्न, कोपारी ए भित्र भनेको हाम्रै घरभित्र ऊ पस्छ पस्छ, हामी गएर धपाउँदाखेरि हामीलाई कोपार्छ। त्यस कारण अरो सरो लिएर त्यो नेकलेस हिजाने हो त्यहाँ भित्र छँदा गइयो भने कोपारी ए फेरि यो बाँदरको के रहेछ भनेपछि 3-3 महिना ब्याउने रहेछ ए बच्चा मात्रै बोकेका हुन्छन् कहिले छन्। म प्रेम प्रसाद मेरो नाम तिन्नु पनि अगाडि थियो, आधा जति बाँदरले खाइहाल्यो, त्यही बाँदर यसो भगाउँदा भगाउँदै पनि अलिअलि बचेका 1-2 डोकी मकै हुन्, अब यति नै मकै हुन् तिनीहरू पनि अब सब बाँदरले खायो, बाँदरले चाहिँ गएर यहाँ दिनमा आउँछ लसरी पनि फेरि राति बास बस्न आउँछ, बिहान बिहानै खान्छ बेलुका खान्छ, तनाव छ तनाव छ बाँदरले। मेरो अरू चिज अरू चिज लगाउनु पाउनु भएको त? अरू चिज पनि त्यस्तै हो त नि, अब कोही यहाँ यो वनको सामने छ, यो त मृगले खान्छ, मृग आउँछ फेरि यहाँ यी वनको खोरा आएर सब खोर्सिएर केही पनि बनाउनु खाना दिँदैन। अनि तरकारीहरू लगाउनु पाउनु भयो? तरकारीहरू त पानीकै समस्या छ नि यहाँ त, ऊ बर्खा अलिअलि हो के अरे त्यही पनि असिनाले छटाउँछ, अहिले त काँक्रो पनि छैन घिरौलो पनि छैन, सब असिनाले 3-4 गोटा असिना आयो कास्कीमा, अब अहिले यहाँ केही पनि छैन, यस्तै छ यो किसानी अरू मात्रै दुःख मात्रै हो र खानेले नै केही पनि छैन, दुःख जमी त छ खाना केही पनि छैन। अनि पहिला लगाउनुहुन्थ्यो कि लगाउनुहुन्थेन बुवा? के बाँदरकै कारणले छोड्नु भएको? बाँदरका कारणले धेरै जग्गा छोडियो, बाँदरका कारणले उँदो त कहाँ बाँदरलाई त कहाँ क्याएर कमाउने नि, यहाँ त घरकै आउने सामने मात्रै हो, त बाँदरले कहाँ खाना दिने, बाँदरले च्याप्पै खान दिँदैन। छोड्नुभयो खेती लाउनु बाँदरका कारण, एकदम बाँदरका कारण, यहाँ टाढा टाढाको खेती मकै कोदो, अब कोदो पनि लुच्छ मकै सबै खान्छ लुच्छ, अब यो खेती सामने त अरू नै दिएन, सामने मात्रै अरे अलि आफ्नो नजरका सामने भए मात्र त अलिकति टाढाको खेती त रहने मेरो बाँदरले, रातभरि आएर यहीँ बस्छ यहीँ खान्छ च्याप्पै रहन दिँदैन बाँदरले। के भन्नुहुन्छ त अब के गर्ने? अब सरकारसित नि अब कराएको छ, सरकारलाई थाहा छ, सरकारले केही गरेदेखि उसैले गर्ने हो, बाँदरको लागि हामीले के गर्छ त, हामीले गरिसक्नु त गरिसक्थ्यौँ आजसम्म, हामीहरूको केही उपाय छैन, कुकुर लहर्यो फेरि बिहान लहर्यो बेलुका आउँछ। केही भन्नु भएको छैन सरकारवालाहरूले? उनीहरूले के भनेको बाँदरको केही
अर्थम त भन्ने हल्ला त थियो है केही अरे छैन आसम्म। अनि तपाईँहरू जानु भएन अब बाँदरले त अब बस्न खान दिएन केही गर्न पाएनौँ अब सहरबाटै किनेर ल्याएर खानुपर्ने भयो गाउँमा बसेछु मात्रै भन्ने भयो होइन कृषि प्रधान देशमा बसेको मान्छे होइन कृषिमा आत्मनिर्भर भएको अब लगाएको घिरौँला तरकारी त लगाउन पाइएन भनेपछि अब अरू के गर्ने त अनि वडा सोडातिर तपाईँहरू कतै वडामा त हामीले रिपोर्ट गरिरहेका छौँ वडाहरूलाई त भनिराखेको छ वडाहरूलाई खुद थाहा पनि छ उनीहरूको पनि खान्छ उनीहरू पनि वडाहरूमा काम गर्ने पनि धेरै जस्तो खेती किसानीवाला छन् के भन्नुहुन्छ त उहाँहरूले के भन्ने अब हामी माथि रिपोर्ट गर्छौँ हामीले सकेछौँ सरकारसम्म यसलाई मार्ने हो कि भगाउने हो कि के गर्ने हो यसको केही त अन्त्य निकाल्न पर्छ केही त यसको अन्तिम निचोड निकाल्ने हो भन्छन् कि निकाल्दैन कहिले आश छैन तपाईँलाई किनभने धेरै नै भयो बाँदर लगाएको त्यहाँ त कति वर्षदेखि उन्टी बाँदर लगाउनु बाँदर लगाएको त भयो 12-13 वर्ष त नि बेसी भयो वर्षदेखि तपाईँले खेती गर्न छोड्नु कुकुरले लहरै सक्दैन कुकुरलाई उही मान्छेले लिएर गए मात्र कुकुर एक्लै जान सक्दैन बाँकी त पिटिन्थ्यो यहाँ अस्ति नि त्यो तल उहाँ उसलाई खाने भन्थे टिका टिका रामलाई खाने भन्थे उता जाने गएर ऊ भान्सा एक्लै देखे त मान्दैन टेर्दैन मान्छेलाई पनि टेर्दैन कुकुरलाई पनि टेर्दैन भुटा आँच खुवाउ खुवाउ खुवाएर त बस्छ एक्लै देख्यो भने त आइहाल्छ साथमा कुकुर मान्छे हात लौरो लिएर हिँडे अलि डराउँछ अन्त एक्लै मान्छे केटाकेटी देख्ने भने त आउँछ मेरो चाहिँ नरबहादुर थापा हो रणबहादुर थापा नि लेख्नुहोस् तपाईँले रणबहादुर रणबहादुर थापा यी मकै कहिले हो भान्सेको यो भयो बाबु यी लाखले यी जम्मै छोडेका ल्याएको जानुहुन्छ पनि है जम्मै भुट्ला बुहारेको त्यसैका जुठा हुन् बाँदरका जुठा मकै बाँकी रहेका कतिमा हो खेती लाउनु तपाईँले त्यहाँ कति छ जग्गा यो मकै सकेपछि यो मकै सकेको दस बाह्र रोपनी होला नि आफ्नो अंश नि भने सुहाएर ऊ त्यो खोलोबाट यो खोलोसम्म हामी 5-6 घरको हौँ अब यो पनि अब बाँदरकै घर हो हेरि यो घर हुनाले यति चाडाबुटा यति कुरा बुझ्नु भयो यहाँ नजिक हुनाले र गाडीको उसले पस्यो छैन हेरियो घर नत्र यी यहाँ त अलि छिन बस्नुहुन्छ भने कहीँ अहिले पनि खोला छैन बाँदर यहाँ तल खोला छन् होला अब अलि छिनपछि माथि आउँछन् आएर भनेपछि यो बाँदरले छोडेका ए मकै मात्रै हो कि अरू चिज नै खान्छ जम्मै बाबु केही राखेको थिएन सागको पात समेत लुछेर लान्छ यो उम्रिँदा देखाउँदै खान्छ क्या फेरि बाँदरले त है नराम्रो पानी यो त यसो रहेछ बाबु हेरि यहाँ मकै लगाए नि फेरि यहाँ र यहाँ खसालिन्छ नि हामीले त्यो सियो ठ्याक्कै त्यसले फेला पार्छ यो र यो गरेर फेला पार्छ लाकै टिप्दिने टिप्छ कि भनेपछि लाको टिपेर पनि बाँकी रहेर उम्रेका पनि 5-7 नि चुडेर ती पनि बाँकी रहेर उम्रेर अलि यति यति यसो हुन्छ नि त्यतिखेर पनि लुच्छ जतिखेर पनि म बाबु अब यो भनेपछि केही बाँकी राखेको छैन ल हेर्नुहोस् न यता आउनुहोस् न मेरो घर हेर्नुहोस् आउनुहोस् यहाँ किन हेर्नु पऱ्यो ल आफ्नो यहीँ माथि नै माथि नै ऊ त्यहाँ त फड्क्यो त्यहाँ त फड्क्यो त्यहाँ त फड्क्यो ए यहीँ माथि नै आउँछ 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 ए अरू यता तपाईँको जग्गा यहाँ त तल हजुर काँक्राहरू लाउनुको रहेछ आमाले तपाईँलाई के जान्छ वैशाखदेखि त अझसम्म मैले बुढीको मुख देखेको छैन अहिले आफ्नै बुढीको खाली बारी या छेउमा बसेर तपाईँको त्यस्तो गरेछ बाबु वैशाखदेखि अति मकै लगाइयो नि फाल चैतदेखि त त्यतिखेरैदेखि त ऊ बारीमै हो भात लगाइदिने हो ओर्नी हो भनेपछि वैशाखदेखि बुढाबुढीको देखभेट छैन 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 ऊ यहाँ त ऊ एकदम तल घर छ त्यहाँ त ऊ अब यस्तै हो तिनी बाबु अब हजुरहरू जस्ता मान्छे जम्मै विदेशमा यी यत्रा यत्रा गएर बाँकी छन् ल्याउनुहोस् यी यी लाखुलै सताएर तपाईँको केही केही अरू छैन ल्याउनुहोस्
मेरा घर मात्र होइन यो सर्लकै यो कास्कीकोट अब तपाईको उही कति कति हो यहाँ तर यहाँ जस्तो अन्तर्यो छैन ए भनेपछि यहाँ तपाईँ गाउँ मात्रै होइन सबै गाउँ सबै गाउँ मेरा मात्रै होइन बाबु तर यो गाउँमा जस्तो सताउनु अरूमा अलिक केही कम छ ए कुरो चाहिँ यहाँ अलिक छ यसो छ बाबु यता अब दोहोरो खोलो परिछ खोलो परेपछि ऊ तलट नि आउँछ नि यता नि आउँछ नि ठ्याक्कै यता अब एउटाले कति लखेट्ने नभन्नुहोस् न यहाँ कति लखेट्ने नभन्नुहोस् न त अहिले आमा खै त आमा तल छ कि बारीमा गई कि केही होला भनेर गऱ्यो यी 8,000 लागेको मकै तिनी हुने बाबु लो हेर्नुहोस् 8,000 अब चार यो चाहिँ लोकल त लोकलै हो ए भनेको बिउ किनेर लाउनुको होइन जोत्दा तपाईँको 4,200 लिन्छन् के 2200 लिन्छन् एक हलको ल्याउनुहोस् अब यो 8,000 लागा यी भयो सबै सर्लक्कै वर्षै पछि नर भन्दाखेरि नि अब जम्मै बाँझो उता यिनै हुनु बाबु कति पाथी होला के को पाथी हो त्यस्तो 8,000 त त्यो जोत्नेले मात्रै लगाएको क्या गोरुले जोतेर छैन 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 त्यहाँ कति पाथी होला नि त नि कति पाथी हुनु नि त्यही होला भयो 2 पाथी 3 पाथी 4 पाथी छैन होला त्यति छैन 8,000 का 4 पाथी त्यही त परिश्रम बाहेक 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 त्यही हो होइन जानुहोस् अरूले छित नि सोध्यो म यो ढाँटेलो कुरो हट्दिनँ हेर्नुहोस् लाखुलै सताइ छ अब अहिले तोरी गहुँ यसो छर्यो नि तोरीलाई त उस्तो हट्दिनँ बाबु गहुँ त पुरै फेरि ऊ हर्छ हेर्नुहोस् गहुँ पनि यो बाँदरकै कारण हो बाबु यो सबै बाँदरकै कारण त्यता त घरबारी जस्तो बनेछ त्यहाँ खेती गर्नुहुन्थेन पहिला त्यहाँ खेती नै गरेको हो बाबु त्यो किन छोड्नु भएको त नि त्यही बाँदर अब यहाँ त उहाँ जहाँ गइन्जेल यता अरिन्जेल सक्छ अनि के अरे त्यहाँ त अझै तल जानुहोस् यो सुहारो अलि तलै पर्छ हाम्रो यति सो तल पनि छ हामी भाइहरू अब पाँच यहाँ 4 घर छौँ तलतिर 2 घर छ हेर्नुहोस् हुँ तलैसँग पर्छ कि ए तलैसँग पर्छ कि उँदैदेखि त आउनु जम्मै बाँदैछ त्यो बाँदरले त के अरे सताउनु यता भटेर यहाँ मान्छे चेतो टोकेर यहाँ पट्टी बाँदर ल्याए यहाँ साप्रा टोकेर दबाई खाए बाँदरले केही राख्यो होइन मकै भित्र आउनु भयो मकै त कहाँ बाँदरले खाएको कहाँ भित्र अनि अरू फलफुलहरू फलफुलमा भयो अब तरकारीहरू अब आउने बेला भइसक्यो नि त आज 3-4 भयो आएको छैन 3-4 दिन बिराएरै आउँछन् होइन सधैँ आउँदै आज लाखेन आजले त भाग हिँडेर चाहिँ क्या त्यही भएर अस्ति भाग आएको थियो भाग आएपछि आउँदो रहेछ भाइ यो तरकारी यति दुःख गरेर मेहनत गरेर गऱ्यो अनि अब खानै नपाएपछि त के भएर नि अब के अन्त नि अर्नु पऱ्यो के अर्नु त जसरी पऱ्यो नि अब हुन्छ कि तै पनि भनेर अनि आमा के भन्नुहुन्छ त नि अब यसरी अब खानको लागि खेती गर्नु पर्यो होइन अब यो त आफू पालिन भन्दा पनि बाँदर पाल्न बसे जस्तो भयो अब सरम त नि अचम्मै छ पसाउनुलाई पसाएर कटर केही राख्छ उहाँ खोरिया पानी पोहोर 25 कटर हाँसेको के पसाउनुलाई छुतेको हेर्ने हो अहिले नि भान्दै थिएँ म उतालाई आएँ केही राख्छ अब यसरी घरको खर्च चल्छ कि काँक्रो साँक्रो रोक्यो टमाटर रोक्यो यसो तरकारी सरकारी बेच्न पाइन्छ कि घरको खर्च चल्छ कि भन्ने 2-4 पैसा हुन्छ कि बोलाएर 2-4 पैसा हुन्छ कि भनेर गरेको चिज अब यसरी बाँदरले खाएपछि अब तपाईँहरू के भन्नुहुन्छ त अब हामीले के भन्ने यो बाँदर त लखेट नभए हुन्थ्यो कसो हरम मकै लायो मकैसम्मै खाइदिएर केही छैन काँक्रो घिरौँमा लायो अब यसो भित्र पर पसेर बाहिर निस्क्यो भने खाइहाल्छ त्यही पनि जोगियो भने खान पाइयो भने लाउनु पर्यो हुन्छ कि ऊ पालिने भनेर त हर्नु पर्यो त नि उसलाई पनि उसले खायो नि खाएछ भनेर नहर्ने त कुरो भयो हर्नु पर्यो हर्नु पर्यो नहरेर त के खाने केही राम्रो छैन त्यहाँ मिया थियो मियाको बुट्टो थियो 7 मिया थियो जम्मै लैदिएर मियाधारी लैदियो भुटा कति भयो यसरी लाङ लागेको भयो ए धेरै नै भयो र आमा यसरी लाङ लागेको कि अहिले पछिल्लो समय बढी भएको अझै बढी भयो पो 2 वर्ष जति भयो यस्तो हुनु लाग्यो पहिले त साह्रै यस्तो त थिएन 2 वर्ष जति भयो यस्तो भएको न त थिएन नि यति साह्रै त लखेटेसी नि जान्थेँ
अहिले त लस्नुले लागि अब बाटा एक्लै हिँड्दाखेरि एक्लै देख्यो भने अहिले त के क्या मुख्य लाग्छ के गरिदिए हुन्थ्यो जस्तो लाउँछ त अब तपाईँहरूलाई अब लाएको खेतीपानी खान नपाउने अब गाउँमा बस्यो होइन आँगनको घर आँगनको पिँढीको पनि टिपेर खान नपाउने भयो बाबुले भित्रको भित्र उपल्लो मेरो झुप्रो भित्र मकै राखेँ अब कहाँ जान्छु एकैछिन हो यहाँ अहिले बाहिर लगाएको छु अब म खोरिया पानी भन्ने ठाउँ शोभानाथलाई चिन्नुहुन्छ शोभानाथको घर थिएँ छ मेरो एउटा भएको छ उहीँ जान्छु है ओइ तैँले पछि बाहिर मकै राखेको थियो पहिलो अनि अहिले यिनीहरूले हेर त्यतापट्टि राखेर त्यतापट्टि काँटो लो भन्न आउनु भित्रै बसेर घरभित्र पनि बसेर लिएरै गएको क्या त्यस्तो छ बाहिर त छोड्नु पैसा उठाएको बाँदर धपाउने भनेर कति उठायो नि सयको दर उठाएको मान्छे राख्ने भनेर राखेनन् कहाँ राख्ने त्यतिकै एउटा टाठो थियो मते भन्ने हाम्रो भाइ यही हिँड्दा हिँड्दैको घरको त्यसैले के गर्थ्यो तिनीहरूले पनि यहाँ कोपर तालो बखरा गरेर तालो भनेर देबुले त्यसै गरेर त्यही बाँदरको जान्छु भन्दाखेरि बसाभरि के हो है अनि पुथरा राई बुढी मल लगेर खनाएको थिएँ हान्न हान्दै कोपऱ्यो भने तिनले नि कति खर्च गरेर आएन आएन बुढै मान्छे के काठमाडौँ गएर अब फेरि जाने बाँदरले के हर्दा हर्दा यिनी लगाएको रोग हो पहिले बाँदरले को गरेको हो तिनलाई बाँदरले त रहेछ विभिन्न आवाजहरूका आधारमा जनावरहरू र अथवा बाँदरलाई अर्को ठाउँमा विस्थापित गर्न सकिन्छ भनेर जस्तै स्याङ जातिकीले लिएर बोलेका उपयोगहरूलाई यन्त्रहरूलाई हामी प्रयोग गर्ने गरी पनि हामीले त्यो प्रक्रियालाई अगाडि बढायौँ जुन पनि प्रभावकारी हुन सकिएन र यसले गर्दाखेरि हामीले टोल बस्तीहरूका मानिसहरू जम्मा भएर त्यसलाई चाहिँ कमसेकम त्यो बस्तीबाट हटाउने धपाउने त्यहाँ बस्तीलाई सुरक्षित गर्ने प्रयत्न गरे त्यसले पनि दीर्घकालीन त दिन सके दिन सकिरहेको छैन अहिले पनि त्यो समस्या निरन्तर रूपले एक दिन धपायो भने अर्को दिन फेरि त्यहाँ प्राप्त आउने एकातर्फको धपायो भने अर्कोतर्फबाट आउने त्यसो हुँदाखेरि यो समस्या दीर्घकालीन रूपले समस्या समाधान गर्न सकिएको छैन अहिलेसम्मको अवस्था भनेको यसरी धेरै प्रविधिहरूलाई युज गर्दा पनि धपाउन नसकिएको अवस्था छ र यसले गर्दाखेरि स्रोत र साधन जुटाउँदा पनि हामीले बुढाको तर्फबाट प्राथमिकताका साथ हामी पैसा पनि छुट्याउँ विनियोजन गर्न तयार छौँ गरिरहेका पनि छौँ तर पनि यो स्रोत र साधनले मात्रै नभएर प्रविधि र नियम ऐनको कारणले गर्दा हामीले यसलाई दीर्घकालीन रूपमा समस्या समाधान गरेर जान सकिरहेका छैनौँ र यसलाई त्यो अवस्था देखिरहेको हुनाले र उपभोक्ताका बिचमा बसेर नै हामी छलफल गरिरहेका छौँ अन्तर्क्रिया गरिरहेका छौँ कि यस्तो दीर्घकालीन यो गर्न सकिन्छ भन्ने विधिहरूलाई जुन अवलम्बन गरिरहेका छौँ तर त्यसले पनि समाधान निकाल्न सकिएको छैन